नमस्कार, यो हो प्रवासमा रहनुभएका नेपालीहरूको आवाजलाई समेटेर हरेक साता एनटिभी प्लसबाट यहाँहरूमा प्रस्तुत हुने कार्यक्रम एनआरएन टिभी सो अर्थात् प्रवासी नेपालीहरूको आवाज कार्यक्रममा यहाँलाई हार्दिक स्वागत तथा न्यानो अभिवादन। म हुँ कार्यक्रम प्रस्तुता राजन घिमिरे। पछिल्लो समय अस्ट्रेलियामा उच्च शिक्षा अध्ययन गर्न चाहने नेपाली विद्यार्थीहरूको चाह बढ्न थालेको छ। यो बिचमा विद्यार्थीहरूमा एजुकेसन एन्ड माइग्रेसन कर्नर राम्रैसँग जमेको छ। अत्याधिक विद्यार्थीहरूको भिसा लगाउन सफल एजुकेसन एन्ड माइग्रेसन कर्नरका सुनिल उप्रेतीले आफ्नो संस्थाबाट विद्यार्थीको रूपमा अस्ट्रेलिया जान चाहनेहरूलाई विभिन्न सुविधाहरू उपलब्ध गराएको जानकारी दिए। उनी भन्छन्, हामी स्टुडेन्ट्सहरूलाई यहाँबाट अस्ट्रेलिया जानुभन्दा अगाडि सजिलो होस् अथवा अस्ट्रेलियामा ल्यान्ड भइसकेपछि सजिलो होस् भन्ने हिसाबले चाहिँ अस्ट्रेलियन सिम कार्ड विथ ब्यालेन्स यहाँबाट प्रोसेस गरेको स्टुडेन्ट्सलाई विथ ब्यालेन्स हाम्रो फ्रीमा प्रोभाइड गरिरहेको छौँ। जुन चाहिँ कस्तो छ भने सहजता दिनको लागि स्पेसल्ली होइन, किनभने यहाँबाट विथ फोन नम्बर पनि हुन्छ, जुन भिजा ग्रान्ट भइसकेपछि फोन नम्बर हामीले निकाल्न दिन्छौँ उहाँहरूको होइन। त्यो भएपछि उहाँहरूले ल्यान्ड हुने साथ उहाँहरू त्यो सिम एक्टिभेटेड भइसकेको हुन्छ, उहाँले कल गर्न सक्नुहुन्छ, प्यारेन्ट्सहरूसँग कल गर्न सक्नुहुन्छ, हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ अथवा साथीभाइलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ होइन। त्यो कुरा छ र हामीसँग भएर प्रोसेस नहुने स्टुडेन्ट्सहरूलाई पनि हामी सिम कार्ड एक्टिभेटेड सिम कार्ड हामी दिन्छौँ, त्यहाँदेखि उहाँले कलहरू रिसिभ गर्न सक्नुहुन्छ अस्ट्रेलिया गइसकेपछि। यो किसिमका सुविधाहरू हामी दिइरहेछौँ होइन। त्यसै गरी बारम्बार हामी एसओपी स्टेटमेन्ट पर्पज एसओपीको वर्कसपहरू मैले अघि भने अस्ट्रेलियामा जब खोज्ने तरिकाको वर्कसप कसरी जब खोज्ने, कसरी इफेक्टिभली जब खोज्ने, यस्तो वर्कसपहरूदेखि लिएर हामीले चाहिँ अब डिपार्चर इन्फर्मेसन, डिपार्चर ट्रेनिङ, अब कसरी जा अस्ट्रेलियामा गएपछि सुरुमा कसरी के गर्ने, कसरी ट्रेन चढ्ने, कसरी त्यो सिस्टमहरूको लागि पनि हामी स्टुडेन्ट्सलाई जानकारी दिइरहेछौँ। र हामी चाहिँ के चाहन्छौँ भने नेपालबाट जानुभयो स्टुडेन्ट्सहरूले चाहिँ उहाँ गएर अनि यसरी दुःख नपाउनुहोस्, उहाँलाई स्मुथली उहाँहरूले चाहिँ कलेज युनिभर्सिटी आफ्नो कोर्सहरू कम्प्लिट गर्न सक्नुहोस् त्यही भन्न चाहन्छौँ। अरू अरू हामी अस्ट्रेलियामा पनि धेरै अपर्च्युनिटीहरू छ। अस्ट्रेलियामा गइसकेपछि तपाईँहरू ब्याचलर डिग्री गरिसकेपछि जेनरली कुनै पनि केसमा डिप्लोमा भएर पनि हुन्छ, तपाईँको पिएचडब्ल्यू पोस्ट स्टडी कोर्स भिजा पनि तपाईँले एप्लाई गर्न सक्नुहुन्छ, 2 वर्षको हुन्छ नर्मली त्यो ब्याचलर डिग्री गरिसकेपछि। अब मास्टर्सको स्टुडेन्टको लागि जेनरली पोस्ट ग्रेजुएटको रिसर्चको स्किम आउनु 3 वर्षको हुन्छ होइन। त्यस्तै गरी त्यस्तो किसिमको तपाईँ भिजाहरू पनि एप्लाई गर्न सक्नुहुन्छ। तपाईँ माइग्रेसनका तपाईँका पर्मानेन्ट भिजा एप्लाई गर्न चाहनुहुन्छ त्यसको पनि अपर्च्युनिटीहरू तपाईँलाई छ। नेपालमै आएर पनि तपाईँले इन्टरनेसनल डिग्री, अस्ट्रेलियाको डिग्री आएर तपाईँले विभिन्न किसिमको नयाँ किसिमको तपाईँको एउटा स्किल्स डेभलप हुन्छ। बाहिरको स्किल्स तपाईँको अलिकति तपाईँले कसरी यहाँ पढाउने तरिका र बाहिर पढ्ने तरिका अलिकति टु समिस्टर भएको छ जस्तो लाग्छ, जुन कुरा मैले पहिला पनि इन्टरभ्यूमा भन्दै आएको कुरा हो। न त यहाँको क्वालिटी कम भन्न खोजे होइन कि, अलिकति पढाउने एप्रोच तरिकामा चाहिँ डिफ्रेन्स कुराहरू गरिरहेको छौँ हामी होइन। त्यो हिसाबले गर्दाखेरि तपाईँलाई यहाँ पनि तपाईँले सायद जब पाउनुको लागि तपाईँलाई अलिकति राम्रो अपर्च्युनिटी डिफ्रेन्स हुन्छ जस्तो लाग्छ। पछिल्लो समय अस्ट्रेलिया जान लागेका नेपाली विद्यार्थीहरूको भिसामा अस्ट्रेलियन सरकारले कडाई गरेको कुरा पनि नआएको होइन। कुराकानीकै क्रममा एजुकेसन एन्ड माइग्रेसन कर्नरका सुनिल उप्रेतीले अध्ययन गर्न अस्ट्रेलिया जान सक्षम विद्यार्थीहरूलाई कुनै असर र प्रभाव नपरेको स्पष्ट पारे। आफ्नो समयदेखि अस्ट्रेलियामा बस्दै आएको र म एउटा एजुकेसन एन्ड माइग्रेसन स्पेसलिस्ट एउटा हेल्थ प्रोफेसनल पनि भएको हिसाबले मैले स्टुडेन्ट्सहरूलाई चाहिँ सकेसम्म हामीले एकदमै एप्रोप्रिएट एकदम राइट इन्फर्मेसन स्टुडेन्टलाई हामी जाओस् र स्टुडेन्टलाई डिसिसन गर्नलाई सजिलो होस् भन्ने हामी चाहन्छौँ। र हामी त्यो अहिलेसम्म त्यही नै गरिरहेको छौँ। हाम्रो एजुकेसन एन्ड माइग्रेसन गर्न संस्थाले प्रत्येक स्टुडेन्ट्सहरूलाई चाहिँ यहाँबाट जानुभएको प्रत्येक स्टुडेन्ट्सहरूलाई अथवा यहाँबाट आउनुभएको इभन कन्सल्टेसनको लागि आउनुभएको स्टुडेन्ट्सहरूलाई हामीले चाहिँ भनौँ न काउन्सिलिङ गर्दाखेरि सबै कुराहरू डिटेल इन्फर्मेसन हामी प्रोभाइड गर्छौँ। त्यो स्टेप बाई स्टेप भनौँ न यहाँबाट अस्ट्रेलिया पुगिजासम्मका प्रोसेसहरूदेखि लिएर अस्ट्रेलियामा गइसकेपछि उहाँहरूले के कुराहरू गर्ने, कसरी जब खोज्ने, जस्तै हिडन जब्सहरू कसरी खोज्ने, सबै कुराहरू गाइड गर्छौँ। अब म के भन्न चाहन्छु भने स्टुडेन्ट्सहरूलाई चाहिँ अब एउटा कुरा त प्रोसेस गर्दाखेरि चाहेको छ भने जुन कुनै पनि कन्सल्टेसीबाट प्रोसेस गर्दाखेरि तपाईँले एउटा कुरा आफ्नो रिसर्च गर्नुहोस् होइन। र सेकेन्डली रिसर्च गरिसकेपछि तपाईँले कुन कलेज अथवा युनिभर्सिटीमा चुज गर्ने त्यो कुरा अब तपाईँले एकदम विचार गर्न आवश्यक छ। ट्युसन फी पनि विचार गर्नु होला, ट्युसन फी त्यो ट्युसन फी कति छ, त्यो ट्युसन फी तपाईँले एफोर्ड गर्न सक्नुहुन्छ सक्नुहुन्न। अनि तपाईँले त्यो पढ्न लागेको कोर्स तपाईँले पहिला पढेको पास्टमा जुन क्वालिफिकेसन तपाईँले एचिभ गर्नुभएको छ त्योहरूसँग रिलेटेड छ कि छैन, छैन भने पनि तपाईँले कुन के आधारमा तपाईँले चाहिँ कन्भिन्स गर्न सक्नुहुन्छ कि भिजा अफिसरलाई तपाईँले चाहिँ यो करियर चेन्ज गर्न खोज्नुभएको रिजन के हो र त्यसको तपाईँको आधारहरू के छन्
विथ एभिडेन्स तपाईँले स्ट्रङ तरिकाले तपाईँले प्रस्तुत गर्न सक्नुपर्छ स्टेटमेन्ट र पर्पजमा त्यही अनुसारको तपाईँको एभिडेन्स पनि तपाईँले राख्न सक्नुभयो भने अझै स्ट्रङ हुन्छ तपाईँको एप्लिकेसन होइन त्यो भन्न चाहन्छु र अब मैले त्यही भन्न चाहन्छु स्टुडेन्ट्सहरूलाई चाहिँ नेपालबाट जो स्टुडेन्ट जानु भएको छ चाहे हाम्रो एजुकेसन म्यागजिन कर्नरबाट प्रस्तुत गर्नुहुन्छ चाहे अरू अरू कन्स्टिट्युन्सीबाट तपाईँ प्रस्तुत गर्नुहुन्छ तपाईँले एउटा कुरा आफू रिसर्च गर्ने फर्स्ट अफ अल सेकेन्ड कुरा रिसर्च गरिसकेपछि कलेज युनिभर्सिटी चुज गर्दाखेरि तपाईँले एउटा कलेज युनिभर्सिटीको पहिला वेबसाइटमा गएर राम्रोसँग कुराहरू हेर्ने त्यहाँको एकाडेमिक स्टाफहरूको प्रोफाइल पनि हेर्ने कोर्सेसहरू तपाईँलाई सुटेबल छ कि छैन त्यो पनि हेर्ने ट्युसन फी पनि विचार गर्ने अनि त्यो एउटा कुरा त्यो गर्ने अनि अर्को कुरा त्यो स्टेप भइसकेपछि तपाईँले अफर लेटरलाई प्रोसेस गर्ने अफर लेटरलाई प्रोसेस गरिसकेपछि तपाईँको के भन्छ स्टेप नम्बर वान अफर लेटर तपाईँको आउँछ त्यो आइसकेपछि तपाईँले चाहिँ अरू डकुमेन्टेसनहरू जस्तै जिटी कार्ड डकुमेन्टेसनहरू हुन्छ जिटी भने तपाईँको फाइनेन्सियल सोर्सेसका कुराहरू भयो इन्कम सोर्सेसका कुराहरू भयो होइन ब्याङ्क ब्यालेन्स ब्याङ्क लोन के गर्ने हो होइन तपाईँ त्यो गर्नुपर्छ ब्याङ्क लोन चाहिँ बढी मस्ट प्रिफरेबल हो होइन त्यो कुराहरू गरिसकेपछि त्यो कुराहरू सबै कुरा डकुमेन्टेसन बनाइसकेपछि क्लियर भएपछि तपाईँले जिटीको लागि त्यो डकुमेन्ट पठाउनुहुन्छ कलेज युनिभर्सिटीमा अनि कलेज युनिभर्सिटी जिटी एप्रुभ गरिसकेपछि चाहिँ तपाईँको ट्युसन फी तिनी हेल्थ कभर तिनी हुन्छ त्यसपछि सिओई आउँछ तपाईँको कन्फर्मेसन अफ इनरोलमेन्ट अनि हेल्थ कभर सर्टिफिकेट आउँछ त्यसपछि तपाईँले चाहिँ भिजा लज गर्नुहुन्छ त्यो टाइममा तपाईँले यो डकुमेन्टेसनको प्रोसेसमा तपाईँले स्टेटमेन्ट अफ पर्पज एसओपी पनि तपाईँले एकदम राम्रोसँग सबै कुराहरू समेटेर आफ्नो ब्याकग्राउन्डदेखि लिएर तपाईँ क्वालिफिकेसनदेखि लिएर इन्कम सोर्सको कुराहरूदेखि लिएर फेमिली ब्याकग्राउन्डदेखि लिएर सबै कुराहरू तपाईँले त्यसमा डिटेल रूपमा तपाईँको फ्युचर प्लानदेखि लिएर र तपाईँ तपाईँको के कोर्स तपाईँ पहिला पास्टमा गरेको कोर्स र फ्युचरमा गरेको कोर्स के लिङ्कअप छ सबै कुरा तपाईँ प्रिसाइजली तपाईँले मेन्सन गर्नुपर्ने हुन्छ होइन त्यसलाई एकदम राम्रोसँग त्यही भएर त त्यो यो चाहिँ अस्ट्रेलियाको प्रोसेसको कुराहरू भयो अब तपाईँले भनेको कुरामा एक्ज्याक्टली आई मिन एड्रेस गरी तर स्टुडेन्टले यो सोचेर अगाडि बढ्नुपर्ने हुन्छ अहिले हामीले चाहिँ के राख्छौँ यो वर्षदेखि स्पेसली स्टुडेन्ट्सहरूलाई चाहिँ सजिलो होस् भनेर के गरिरहेको छु भने जस्तै बेसिक स्किल्सका ट्रेनिङहरू जस्तै हस्पिटालिटी स्किल्सका ट्रेनिङहरू भयो ब्यारिस्टर ट्रेनिङहरू भयो होइन अनि अस्ट्रेलियामा गएर हिडन जब्सहरू कसरी खोज्ने र जब्स रेज्युमेहरू कसरी बनाउने रेज्युमे या बायोडाटा भन्छ हामी नर्मली होइन रेज्युमेहरू कसरी बनाउने यो कुराहरू र कुन एप्रोचले गर्दाखेरि जब खोज्दाखेरि इफेक्टिभ तरिका जब खोज्दाखेरि पाउन सजिलो हुन्छ यो कुराहरू हामीले पहिला पनि अस्ति लास्ट पनि हामीले यहाँ अफिसमा वर्कसप गरेका थियौँ काठमाडौँ अफिसमा हामीले वर्कसपमा पार्टिसिपेट नहुने स्टुडेन्ट्सहरूलाई जो कि सबैजनाले पार्टिसिपेट गर्न त्यो वर्कसपमा एटेन्ड गर्न कुनै पनि हाम्रोबाट हाम्रो वर्कसपमा एटेन्ड गर्न कुनै पनि स्टुडेन्ट्सहरू हाम्रो प्रोसेस गर्नैपर्छ भन्ने जरुरी छ नि एटेन्ड गर्न सक्नुहुन्छ र यहाँ जो स्टुडेन्ट्सहरू हाम्रो अफिसमा त्यो वर्कसपहरू एटेन्ड गर्न सक्नुहुन्न इभन अस्ट्रेलियामा हामी गइसकेपछि पनि र जहिले पनि हाम्रो वर्कसप नहुनुमै सक्छ अस्ट्रेलियामा गइसकेपछि पनि उहाँहरूले हामीलाई कन्सल्ट गर्न सक्नुहुन्छ हामी तपाईँहरू जहाँबाटै प्रोसेस गरे पनि हाम्रो एजुकेसन माइग्रेसन कर्नरबाट मात्रै प्रोसेस गर्ने भनेको होइन कुनै पनि कन्सल्टेन्सबाट गरे पनि तपाईँहरूले हामीलाई एप्रोच गरेर तपाईँहरूले हाम्रो सजेसन गाइडेन्स हामी तपाईँहरूलाई प्रोभाइड गर्न सक्छौँ। उनले बजारमा चले जस्तो सिडनी र मेलबर्न बाहेकका सहरहरूमा मात्र विद्यार्थीहरूको भिसा लाग्ने तर अरू सहरमा भिसा नलाग्ने हल्ला निराधार भएको ठुकुवा गरे। जुन सिडनी र मेलबोर्नमा चाहिँ भिजा नलाग्ने र अरू सिटीमा भिजा लाग्ने भन्ने कुरा चाहिँ एउटा इलोजिकल कुरा हो किनभने एउटा कुरा स्टुडेन्ट्सहरूको कस्तो छ भने सर्टेन स्टुडेन्ट्सहरूको कोर्सेसहरू चाहिँ सिडनी र मेलबोर्नमा मात्रै पनि हुनसक्छ त्यही कारणले उहाँहरूकै सिडनी र मेलबोर्नमा मात्रै उहाँहरूले पढ्न पाउने कोर्सहरू एभाइलेबल छ भने त्यो ठाउँमा गएर पढ्न नपाउने भन्ने आफैले पनि स्टुडेन्ट्सहरूले सोच्ने कुराहरू हो होइन एउटा कुरा। अर्को कुरा के छ भने यो कुरा हामीले बारम्बार भन्ने गर्थ्यौँ कि यो अस्ट्रेलियन गभर्मेन्टले यो स्टुडेन्ट भिजाको पोलिसीलाई चाहिँ सिडनी र मेलबर्नमा मात्रै फोकस गराउन खोजे हुन त उहाँको चाहना सबै थिएमा सबैतिर स्टुडेन्ट्सहरू आइमिन गएर पढ्नु भयो भने त्यो पनि राम्रै कुरा हो तर के छ भने तर होइन भिजै नलाग्ने सिडनी र मेलबर्न जाँदाखेरि चाहिँ भिजै नलाग्ने भन्ने कुरा चाहिँ गलत हो र यो कुरा अस्ट्रेलियन हाई कमिसन न्यू दिल्लीले पनि यो कुरा भनिसकेको छ कि स्टुडेन्ट्सहरूले कुनै पनि ठाउँमा एज लङ एज स्टुडेन्ट्सले आफ्नो रिक्वायरमेन्ट मिट गर्नुहुन्छ एकाडेमिक रिक्वायरमेन्ट त्यो ओभरअल रूपमा भन्दाखेरि जिटी रिक्वायरमेन्ट जेन्युन टेम्पोररी इन्ट्रान्ट क्राइटेरियन भन्छ जिटी त्यो रिक्वायरमेन्ट मिट गरेको कन्डिसनमा कुनै पनि सिटीमा अस्ट्रेलियाको कुनै पनि सिटीमा स्टुडेन्ट्सहरू जानुभयो भने भिजा लाग्छ। जुन सिडनी मेलबर्न मात्रै सिडनी मेलबर्नमा प्रोसेस गर्दाखेरि भिजा नलाग्ने भन्ने कुरा चाहिँ यो चाहिँ गलत कुरा हो जुन अस्ट्रेलियन हाई कमिसन न्यू दिल्लीले पनि यो कुरा एनाउन्स गरिसकेको छ। उहाँको आफ्नो करियरको हिसाबले उहाँहरूले फर्दर करियर डेभलप गर्नलाई पढ्न लागेको कोर्स कुन सिटीमा छ त्यो अनुसारले उहाँहरूले युनिभर्सिटी कलेज चुज गर्नु पऱ्यो होइन यो सिटीमा गऱ्यो भने भिजा लाग्ने यो सिटीमा गऱ्यो भने भिजा नलाग्ने भन्ने हिसाबले उहाँहरूले चुज गर्नु हुँदैन त्यो कुरा त्यो गर्नु भने उहाँहरूको डिसिजन रङ हुन्छ। 2018 जुलाई अगस्तमा चाहिँ भोकेसनल सेक्टरमा भेट सेक्टरमा अलिकति भिजाहरू रिफ्युजल अलिकति बढी थियो नट ओन्ली भेट सेक्टर हायर एजुकेसन सेक्टरमा पनि भिजा रिफ्युजल बढी थियो होइन एराउन्ड
62% रेसियोमा ग्रान्ट भएको थियो होइन भिजा 2000 के अरे जुलाई अगस्तको सेक्टरतिर 2018 तर पनि अहिले चाहिँ के भइरहेको छ भने स्टुडेन्ट्सहरूको त्यो भिजा भनौँ न सक्सेस रेट अहिले बढेको छ. अब स्टुडेन्ट्सको के छ भने राम्रोसँग उहाँहरूले उहाँको एकाडेमिक राम्रो छ, उहाँहरूले आफूलाई उहाँको डकुमेन्टेसन राम्रो छ, एसओपी राम्रो छ, स्टेटमेन्ट अफ पर्पज उहाँहरूले एकदम राम्रोसँग प्रिसाइज रूपमा एउटा स्पेसिफिक स्टेटमेन्ट एउटा जेनेरिक तरिकाले आफ्नो जेनेरिक स्टेटमेन्ट भन्दा पनि आफ्नो स्पेसिफिक तरिकाले आफूले के गर्ने पहिला पढेको क्वालिफिकेसनसँग के उहाँहरूले फर्दर पढ्न लागेको कोर्स कसरी लिङ्क हुन्छ र उहाँको फ्युचर करियर कसरी डेभलप हुन्छ र त्यो कोर्स गर्दाखेरि चाहिँ के उहाँहरूलाई के कस्तो कुराहरू बेनिफिट हामी डेभलप हुन्छ इन्क्लुडिङ फाइनेन्सियल रिन्युमेरेसन पछि स्यालेरी गर्दाखेरि कति किसिमको स्यालेरी पाउनुहुन्छ त्यो इन्भेस्ट गरेको अस्ट्रेलियामा इन्भेस्ट गरेको जुन पैसा भनौँ न अब पढ्दाखेरि पढ्नु लागेको पैसाहरू छ त्यो चाहिँ पछि फ्युचरमा उहाँहरूले रिकभर गर्न सक्छ सबै कुरालाई कन्सिडर गरेर वास्तवमा स्टुडेन्ट्सले कुरा आफूले सोच्नुपर्छ र अस्ट्रेलियन गभर्मेन्टले पनि त्यही कुरालाई इन टर्म्स अफ स्टुडेन्टको एकाडेमिक प्रोफाइल इन टर्म्स अफ स्टुडेन्ट्सको भनौँ न इङ्ग्लिस ल्याङ्ग्वेज रिक्वायरमेन्ट इङ्ग्लिस ल्याङ्ग्वेज प्लस उहाँहरूको भनौँ न उहाँको फाइनेन्सियल क्यापासिटी कति छ त्यो ओभरअल हिसाबले फोकस गरेर न स्टुडेन्टको भिजा ग्रान्ट हुने रिफ्युजल हुने हुन्छ. यो ओभरअल क्राइटेरियालाई जिटिई जेन्युन टेम्पोररी इन्ट्रान्ट क्राइटेरियन भनिन्छ त्यो अनुसारले स्टुडेन्टको भिजा ग्रान्ट हुने रिफ्युज हुने हुन्छ. हामी के कुरा स्टुडेन्ट्सहरूले के कुरा बुझ्नु पऱ्यो भने जिटिई रिक्वायरमेन्ट मिट गरेको कन्डिसनमा भिजा ग्रान्ट हुन्छ, जिटिई रिक्वायरमेन्ट मिट नगरेको कन्डिसनमा भिजा रिफ्युज हुन्छ. एउटा त युनिभर्सिटी कलेजले आफूले जिटिई क्राइटेरिया उनीहरूले के अरे आई मिन एप्रुभ गरेर रिफ्युज गरे के अरे डिक्लाइन गर्ने भन्ने कुरा हुन्छ. अर्को कुरा चाहिँ हाई कमिसनले हुन्छ. अब कलेज अथवा युनिभर्सिटीले जिटी एप्रुभ गरिसक भिजा लाग्ने भन्ने 100% हुँदैन तर त्यसबाट त्यसले के कुरा भन्नुपर्छ भने पोजिटिभ छ भिजा लाग्ने चान्स राम्रो छ भन्ने कुरा हामीले भन्नु पऱ्यो 100% ग्यारेन्टी भन्ने त्यहाँ हुँदैन तर हाई कमिसनले डिटर्माइन गर्ने जिटी आई मिन जिटी पास भएपछि हामीले भिजा एप्रुभ भयो अथवा पास भएपछि हामीले भिजा लाग्छ भन्ने सोध्नु पऱ्यो अस्ट्रेलियन हाई कमिसनबाट. जिटी डिक्लाइन अथवा जिटीबाट जिटी फेल हुनुभयो भने चाहिँ भिजा रिफ्युज हुन्छ भने स्टुडेन्ट्सहरूले सोच्नु बुझ्नु पऱ्यो. आगामी दिनमा आफ्नो संस्थाबाट विद्यार्थीको रूपमा अस्ट्रेलिया जान चाहने नेपाली विद्यार्थीहरूका लागि एजुकेसन एन्ड माइग्रेसन कर्नरले विभिन्न योजनाहरू ल्याउने पनि उनले जानकारी दिए. एडमिसन फी प्लस त्यो बाहेक अब उहाँहरूले त्यो पाउने भनौँ न हस्पिटालिटी ब्यारिस्टर ट्रेनिङ त सबैले पाउने हुन्थ्यो एनिवे सिम कार्ड त सबैले पाउने हुन्छ यहाँबाट प्रोसेस गरेको स्टुडेन्ट्सले होइन. त्यो बाहेक अब हामीले अरू हामीले सक्ने हेल्पहरू उहाँहरूलाई कसरी जब खोज्ने कुराहरू गर्नुहुन्छ यो कुरा हामी गरि नै रहेछौँ. लकी ड्रप कुराहरू हामी दुई अगाडि क्रिएटिभ दुई अगाडिको हामीले गरेको थियौँ र अहिले पनि हामीले के छ भने तपाईँको फेरि पनि हामीले आज पनि एनाउन्स गरेको छौँ कि लकी ड्र 50 लागि हामीले लकी ड्र चाहिँ त्यही सेम कुरा दुई हप्ताको एकोमोडेसन उहाँहरूले अस्ट्रेलियामा पाउनुहुन्छ र इनकेस उहाँहरूको कोही रिलेटिभ हुनुहुन्छ अथवा उहाँहरूसँग उहाँहरूलाई भनौँ न रिलेटिभमा गएर बस्न चाहनुहुन्छ भने त्यही किसिमको उहाँहरूले फाइनेन्सियल बेनिफिट पाउनुहुन्छ होइन. अब हामीले भनेकै ठाउँमा बस्नुपर्छ भन्ने पनि छैन, उहाँले आफैले चुज गरेर साथीहरूसँग बस्न सक्नुहुन्छ. त्यो अनुसारको हामीले बस्ने कन्डिसन पनि हामी दुई हप्ताको कन्ट्रिब्युसन हामीले उहाँहरूलाई गर्छौँ. त्यो चाहिँ हामीले चाहिँ अलिकति सर्टेन नम्बर अफ स्टुडेन्ट्सलाई सहजता होस् भन्ने हिसाबले किसिमले पनि गरेको एउटा कुरा र हामी यो किसिमको विभिन्न किसिमको स्किमहरू हामीले चाहिँ बारम्बार स्टुडेन्ट्सहरूलाई गरिरहेको छौँ. स्टुडेन्टलाई पनि उत्साह होस् एउटा उत्साह जवानको लागि पनि हामी गरेको हौँ होइन. यो स्किम अब अरू फ्युचरमा पनि हामी अरू स्किमहरू आउन सक्छ होइन. त्यही कारण म के भन्न चाहन्छु भने एकचोटि हाम्रो एजुकेसन माइग्रेसन कर्नरमा भिजिट गरेर तपाईँले यसो सर्भिसको बारे बुझ्नु होला. तपाईँले यहीँबाट प्रोसेस गर्नै पर्छ भनेर हामी इम्फासिस गर्दैनौँ तर पनि तपाईँले यसो बुझेर एउटा हामीलाई पनि यसो अप्सनमा राखेर तपाईँहरूले के छ त भन्ने कुराहरू कम्पेयर गरेर तपाईँहरूले किनभने तपाईँहरू इनिसिएट गर्नु तपाईँहरूले रिसर्च गर्नुपर्छ डेफिनेटली हो. रिसर्च गर्दाखेरि कहाँबाट प्रोसेस गर्ने कुरा पनि रिसर्च गर्न आवश्यक छ. त्यही कारणले गर्दाखेरि हामीसँग आएर पनि एकचोटि गर्नु भने तपाईँले एउटा रिसर्चको लागि हाम्रो पनि एजुकेसन माइग्रेसनमा आएर पनि बुझ्दाखेरि तपाईँले ए ओके यहाँ यस्तो हुँदो रहेछ यहाँ उसो अर्कोमा यस्तो गर्छ भने तपाईँलाई कति बढी सायद ब्रड इन्फर्मेसन तपाईँले पाउनुहुन्छ जस्तो लाग्छ मलाई.